नमस्कार, कार्यक्रम सुमन संगमा यहाँलाई स्वागत छ। आषाढ़ 6 गते सोमबार को त्यो कालो बिहान अफगानिस्तान को राजधानी काबुल में 13 जना नेपाली को ज्यान जाने गरी विस्फोट भयो। देश स्तब्ध भयो, शोकाकुल भयो। सधैं कछुआ को गति में हिड़ने सरकार एकाएक जागरूक भयो र केही दिन भित्रमै शवहरू ल्याउने, घाइतेहरूलाई ल्याउने काम तदारुकताका साथ भयो। तर के यो स्थिति आइपर्ला भनेर पहिले नै हामीले सोचेका थियौँ कि थिएनौँ? आज हामी यही विषयमा केही बुझ्ने प्रयास गर्नेछौँ। मेरो साथमा कार्यक्रममा हुनुहुन्छ पूर्व परराष्ट्र सचिव, संयुक्त राष्ट्र संघका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि र सन् 2010 देखि 2012 सम्म इराकमा संयुक्त राष्ट्र संघका विशेष दूतका रूपमा कार्य गरिसक्नुभएका मधुरमन आचार्य। मधुरमनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। मैले अघि भर्खर सुरुमा भने जस्तै के हामीलाई तपाईँलाई लागेको थियो कि यो अवस्था जुन घटना काबुलमा भयो त्यो अवस्था आइपर्नेछ कुनै दिन भनेर तपाईँले कहिले सोच्नु भएको थियो? अब यो नौलो भने चाहिँ होइन, अन्तर्राष्ट्रिय आतङ्कवादको शिकार नेपाली कामदारहरू भएको पहिलोचोटि इराकमा भइसकेको थियो सन् 2003 जस्तो लाग्छ, 2004 र त्यसपछि चाहिँ खास गरेर अमेरिकाको सेनाको ड्रडाउन भएपछि अफगानिस्तानमा जति पनि घटनाहरू भए त्यहाँ भारतीय कूटनीतिक नियोगमा प्रभावहरू पनि प्रभाव घटनाहरू वृद्धि हुँदाखेरि नेपालीको सुरक्षा गार्डहरूको सङ्ख्यामा यति धेरै छ भने त मलाई थाहा थिएन, तर भल्नरेबल पोजिसनमा छन् र संवेदनशील अवस्थामा हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। म आफू पनि संवेदनशीलतामा काम गरे हुनाले त्यहाँ चाहिँ अलिक खतराहरू चाहिँ धेरै नै बढी मलिराखिया छ कि नेपालको तर्फबाट भने जस्तो चाहिँ लाग्थ्यो। तपाईँ इराकमा कार्यरत रहँदाखेरि बगदाद विमानस्थलबाट तपाईँलाई हेलिकप्टरमा लगिन्थ्यो क्याम्पसम्म, होइन? पहिले हेलिकप्टरमा एउटा एकजना उड्दाखेरि दुईवटा हेलिकप्टर ब्याकअपमा, त्यो दुईवटा हेलिकप्टर उड्नु पर्थ्यो, ब्याकअप एउटा हेलिकप्टर, एउटा केही भयो भने अर्को गर्ने, पछि चाहिँ अनि त्यो एउटा राइनो बस भन्ने बुलेट प्रुफ गाडीमा त्यो पनि झन् रुट परिवर्तन गरेर त्यसपछि समय परिवर्तन गरेर मिलिट्री एस्कोर्टमा कन्भोय गरेर गाडी पनि बुलेट प्रुफ, आफूले पनि बुलेट प्रुफ ज्याकेट बुलेट प्रुफ हेलमेट लगाएर अनि उनीहरूले पनि अगाडि पछाडि पनि बुलेट प्रुफ गाडी बसेर मिलिट्री कन्भोयमा लगिन्थ्यो त्यो कहिलेकाहीँ हेलिकप्टर नहुँदाखेरि, त्यति प्रोटोकलहरू थियो। तर यो घटना जुन अफगानिस्तानमा भयो होइन, त्यो त निहत्था नेपालीहरू एउटा बसमा जाँदै थिए, त्यसरी पनि सुरक्षा व्यवस्था कम्पनीले मिलाउन मिल्छ? यस्तो छ, अब जब विदेशी सेनाको चाहिँ सङ्ख्या घटाउने, खास गरी अमेरिकी सेनाको घटाउने भनेर अफगानिस्तानमा सुरु भयो, त्यसपछि चाहिँ नि एउटा के ट्रेन्ड सुरु भयो भने यो सिक्युरिटीलाई चाहिँ प्राइभेट सेक्टरमा कन्ट्र्याक्टिङ आउट गर्ने, त्यो घुमाएर भन्यो भने त्यो भाडाका सैनिकै प्रयोग गर्ने हो, किन पहिले सैनिकहरूले गरिरहेको काम अब त्यो नेपाली लगायत विदेशीहरूबाट गर्ने, त्यो गराउँदाखेरि सुरक्षा कम्पनीहरू मार्फत गएको, सुरक्षा कम्पनीहरूले जुन भन्ने जुन प्रोटोकल अमेरिकी सेना अथवा विदेशी सेनाहरू बस्दाखेरि जुन किसिमको थियो त्यो किसिमको गरेको अवलम्बन गरेको देखिएन। अहिले जस्तै भनौँ न, नेपालीहरू त्यहाँ बस्दाखेरि अब क्यानेडियन दूतावासको चाहिँ नि भित्रै चाहिँ सुरक्षा हुनुपर्ने, जस्तै इराकमा त्यस्तो थियो, दूतावासलाई ब्रिटिस दूतावासलाई गार्ड गर्ने गोर्खाहरू ब्रिटिस दूतावासभित्र जापानभित्रै बस्थ्यो, अब यिनीहरू असुरक्षित ठाउँमा बस्ने, त्यहाँबाट चाहिँ नि साधारण गाडीमा चाहिँ हात हतियार नबोकिकन बाहिरबाट दुईपल्ट तिनपल्ट आउनु जानु गर्नुपर्ने सिफ्टमा, त्यो असाध्यै संवेदनशील एकदम एक्सपोज सफ्ट टार्गेट भयो, त्यो चाहिँ नि सुरक्षा कम्पनीहरूको जवाबदेही, हामीले त्यसलाई चाहिँ उनीहरूलाई जवाबदेही बनाउने र त्यो पहिले कन्ट्र्याक्ट गर्दाखेरि पनि त्यो दुवै पक्षबाट, यता नेपाल सरकारको तर्फबाट संस्वीकृति दिने पक्षमा पनि, उता क्यानेडियन अथवा जसले त्यसलाई सुरक्षा कम्पनीलाई चाहिँ नि हायर गरेको हुन्छ नि उनीहरूले पनि त्यसलाई चाहिँ संवेदन र के अरे जवाबदेही बनाएर तिनीहरूको चाहिँ कामदारको सुरक्षा पनि हुनु पऱ्यो, त्यो सुरक्षा चाहिँ गरेको अवलम्बन गरेको देखिँदैन। तर जुन क्षेत्रमा उनीहरू काम गर्थे नि, सरकारले त ग्रिन जोनमा मात्रै काम गर्नलाई मान्छेहरूलाई अनुमति दिएको थियो, त्यो ग्रिन जोनमा पर्थ्यो कि पर्दैनथ्यो? पर्दैनथ्यो क्यारे? अब त्यो विशेष भित्री परिस्थिति मलाई पनि थाहा छैन, जहाँसम्म मैले सुनेको चाहिँ केही ट्राभलहरू चाहिँ ग्रिन रेड जोन जे भने पनि अफगानिस्तानमा खतरा छ होइन, अब तपाईँ ग्रिन जोनै भने पनि ग्रिन जोनमा कतिपल्ट आतङ्कवादी हमलाहरू भइ नै रहेको छ, त्यसरी ग्रिन जोन इज नट एज ग्रिन जति जति भनिन्छ नि बाहिर, त्यस्तो हुँदैन, त्यहाँ पनि खतरा मुक्त त हुँदैन। मुख्य कुरा के भने, अब
त्यसरी पठाइएका नेपालीहरूलाई चाहिँ नि उनीहरूले सफ्ट टार्गेटमा संवेदनशील अङ्गमा काम गर्दाखेरि जुन सुरक्षा उपायहरू अवलम्बन गरिनु पर्थ्यो त्यो अवलम्बन नगरेपछि त तिनीहरू चाहिँ खुला रूपमा चाहिँ आयो. अब तालिबानी आक्रमण चाहिँ नेपालीकै विरुद्ध लक्षित नभए पनि विदेशी भाडाका सैनिक अथवा उनीहरूको भन्ने हिसाबले लक्षित गरिएको हुँदाखेरि उनीहरू इजिली एभाइलेबल भइदियो. भनेपछि विदेशी भाडाका सैनिकको रूपमा नै हेरिन्छ उनीहरूको वक्तव्यमा. त्यस्तै छ, हामीलाई हस्तक्षेप गराउने विदेशी भाडाका सैनिकहरूलाई हामीले आक्रमण गरेका हौँ भनेर निकालेका छन्, त्यो त्यसरी हेरिन्छ. अब टेक्निकली त त्यो प्राइभेट कन्ट्राक्टरको सिक्युरिटी मार्फत गएको हो, तर चाहिँ नि काम चाहिँ नि उनीहरूले गर्नुपर्ने सुरक्षा वास्तवमा चाहिँ के हुन्छ भने दूतावासको सुरक्षा, जस्तै क्यानाडियन दूतावासको सुरक्षा के अफगानिस्तान सरकारले गर्नुपर्छ. हामीले पनि यहाँ दूतावासको सुरक्षाहरू गरिरहेको छौँ नि, अरू देशको दूतावास छन् उसले नगर्ने भने उसको आफ्नो देशको सरकारले क्यानाडियन सरकारले आफ्नो सुरक्षा ल्याएर पनि गराउँछ कतिपय देशहरूमा विशेष परिस्थितिमा. त्यो नगरेर अहिले अब नेपालीहरूलाई चाहिँ कन्ट्राक्टिङ आउट गर्दाखेरि त्यो के हो भने हामीले चाहिँ यसलाई वैदेशिक रोजगारको हिसाबले काम पाउने भनेर हेऱ्यौँ. त्यो सुरक्षा सिक्युरिटीमा प्रयोग गर्ने चाहिँ यो जस्तै हामीले गोर्खामा पठाउने ब्रिटिस गोर्खा पठाउने त्यस्तो बेग्लै किसिमको सम्झौता मार्फत पठाउनु पर्थ्यो. यो यसरी सामान्य गोर्खा वैदेशिक रोजगारीमा पठाउने काम गरेको जस्तो ढङ्गले नै श्रम स्वीकृति दिने त्यही ढङ्गले पठाउने किसिमको गर्दाखेरि यसमा ठुल्ठुलो ल्याप्सहरू चाहिँ हुन गएको छ. जुन घटना भयो भनिएको छ कि आत्मघाती बम हमला भन्यो पहिला, तर पछि कुरा के आयो भनेदेखि होइन त्यो चाहिँ पहिले नै बम प्लान्टेड थियो र रिमोटबाट पड्काइएको हुनुपर्छ भन्ने पनि कुरा छ. किनकि अरूको शब भेटिए भने आत्मघाती बम हमलाकारी भए त उसको शब त भेटिनु पर्ने होइन, त्यो त भेटिएन अहिलेसम्म त त्यो कुरा आएको छैन. भनेपछि यो कस्तो किसिमको हमला थियो भने जस्तो लाग्छ तपाईँले अध्ययन गरे हुन्छ? यो नेचरको हमला अफगानिस्तानमा भयो, आत्मघाती अलिक बढी हुन्छ. तर यो मैले अघि नै भने नि सफ्ट टार्गेटलाई त आक्रमण गर्न सजिलो हुन्छ नि. त्यसमा चाहिँ नि तपाईँको अब जस्तै नेपालकै सुरक्षा गार्डहरू चाहिँ काम गरेको ठाउँमा पहिले उनीहरूले त्यो एरियालाई क्लियर गर्नुपर्ने, त्यहाँ कुनै संवेदनशील बम राखिएको छ कि छैन हेर्नुपर्ने प्रोटोकलहरू हुन्छ एम्बेसीभित्र चाहिँ. आफू चढ्ने गाडीमा चाहिँ त्यो चिज अवलम्बन गरेको भए त त्यो पत्ता लाग्थ्यो होला पहिले नि प्लान्टेड बम इत्यादि भइदियो अब होइन. र त्यो त्यो चिजहरू नगरेको, जस्तै रुट चेन्ज गर्ने अथवा टाइम चेन्ज गर्ने, हिँड्ने बेलामा गाडीको कलर चेन्ज गर्ने अथवा बुलेट प्रुफ गाडी नै चढ्ने इत्यादि उनीहरू मागेको पनि छ भन्ने पनि आइरहेको छ. बुलेट प्रुफ गाडी देऊ. अब म इराकमा बस्दाखेरि कतिपयहरूलाई हामीहरूलाई के थियो भने ओभरहेड प्रोटेक्सन हुन्छ, बाहिरबाट चाहिँ मोनिटर आउने, माथिबाट प्रोटेक्सन भएको घरमा मात्रै बस्ने, सुरक्षामा काम गर्ने यस्तो कामदारहरूलाई चाहिँ नि कहिलेकाहीँ नराख्ने घटना भयो एकचोटि, त्यसपछि तिनीहरूलाई फेरि बढाउन बाध्य गरायो. त्यस्तो किसिमको चाहिँ नि चलनहरू अलिकति बढायो हुनाले नेपालीहरूको अलिक बढी संवेदनशील एक्सपोजर भन्छ नि त्यस्तो बढी भएको चाहिँ देखिन्छ त्यो चाहिँ. तर सामान्यतया त अघि यहाँले भने जस्तै सुरक्षाकर्मीहरू त जहाँ सुरक्षा प्रदान गर्छन् त्यही हाताभित्र रहनुपर्ने होइन र भने धेरै हदमा त्यो हो. अब जस्तै क्यानाडियन दूतावासको सुरक्षा गर्ने भने त क्यानाडियन दूतावासभित्र बस्नुपर्ने, अब हतियार पनि उनीहरूलाई नदिने हतियार पनि, किन त्यो सिफ्टमा काम गर्नुपर्ने भयो भने एउटाले हतियार बुझाउँछ अर्को चाहिँ खाली हात फर्किनु भयो भने यथालाई त आक्रमण गर्न सजिलो भयो नि. पैसाको लागि नै आफ्ना कामदारहरूलाई सिर्फ एउटा के भने रेमिटेन्स आउँछ र उनीहरूको केही उनीहरूले केही उनीहरूको जीवनमा केही अलिकति सुविस्ता हुन्छ भनेर के पनि एउटा हामीलाई सुरक्षाको दृष्टिकोणलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेको छ. नजरअन्दाज हामीले के भ्रम पाल्यौँ भने त्यो अब ग्रिन जोन हो, त्यहाँ अमेरिकी सेना छ, सुरक्षा हुन्छ, त्यहाँ त्यति नेपालीलाई खतरा छैन, नेपालीलाई के हान्छ र हाम्रो के खतरा छ र भन्ने जुन सोचाइ इराकमा पनि पहिले भएको हो अहिले पनि त्यो कायमै भएको देखिन्छ. त्यो चाहिँ होइन कि युद्धग्रस्त क्षेत्रमा भएपछि जो कोही पनि खतरामा हुन्छ त्यसमाथि पनि सुरक्षाको काम गर्ने, त्यसमाथि पनि संवेदन सुरक्षा प्रोटोकल प्रयोग नगरिकन गर्दाखेरि त्यस्तो बेलामा आफ्नो नागरिकहरूको सुरक्षा गर्ने हाम्रो क्षमता छैन. 1996 2001 तालिबानको शासन थियो अफगानिस्तानमा होइन, उनीहरूको त्यो इस्लामिक कानुनहरू जुन उनीहरूले लागू गर्न थाले त्यसबाट चाहिँ अब खास गरी पश्चिमा राष्ट्रहरू धेरै नै असन्तुष्ट भए, त्यसपछि अमेरिकामा हमला भयो र तालिबानलाई अमेरिकी नेतृत्वमा अपदस्थ गरियो होइन. त्यो ब्याकग्राउन्डमा होइन अमेरिकाप्रतिको दुश्मनी इराकमा पनि अफगानिस्तानमा पनि त्यही हिसाबले अनि चर्किँदै गएको. अब जस्तो कि हामीले देख्यौँ अब 2001 हस्तक्षेप गरेर तालिबानलाई हटाइएको, अहिले पनि तालिबानलाई खत्तम त पार्न सकिएको छैन, 14-15 वर्ष भइसक्यो होइन. किनभने अहिले पनि अब तालिबानसँग पोलिटिकल सेटलमेन्ट गर्ने कि नगर्ने, गुड तालिबान ब्याड तालिबान भन्ने पनि कुरा आइरहेछ होइन. त्यस कारणले यो के भने अब सम्पूर्ण रूपमा यसको चाहिँ सैनिक समाधान पनि हुँदैन हेर्नुहोस्. तर के भने अन्तर्राष्ट्रिय आतङ्कवादलाई जुझ्ने जुन अन्तर्राष्ट्रिय
स्थिति छ जुन चाहिँ मेकानिजम छ त्यो पनि अलि कमजोरै भएको छ र त्यसले अहिले झन् आतंकवादी घटनाहरू नयाँ नयाँ सङ्गठन तालिबानसँग अब अल्कायदा त्यसपछि अहिले आइएसआइएस त्यस किसिमले त्यो जटिल हुँदै गएको अवस्थामा त्यस्तो कन्ट्री खतरामुक्त खतरा बढी भएका कन्ट्रीहरूमा चाहिँ देशहरूमा हाम्रो नेपालको नागरिकहरू जानलाई रोक लाउने सरकारले जुन गरेको निर्णय त्यो ठिक हो र अलिकति अमेरिकन सेनाको ड्रडाउन हुने बित्तिकै देखि अब त्यहाँ चाहिँ खतराहरू वृद्धि हुन थाल्यो घटनाहरू बढ्न थाल्यो नै अफगानिस्तानलाई चाहिँ हामीले सुरुदेखि नै हामीले त्यो वाच लिस्टमा राख्नु पर्थ्यो त्यो स्वयंस्वीकृति लिएर जान पाउने भन्नेमा राखिदिएका रहेछौँ त्यो अहिले भर्खरै खोलेको चाहिँ सकारात्मक हो यहाँले भन्नुभएको थियो सरकारले सुरुमै गएर चाहिँ यो अहिले जो घटनापछि जुन रेस्पोन्स छ त्यो पनि सकारात्मक छ होइन तर पूर्व जुन वैदेशिक रोजगारी रूपमा मात्रै हेरिदिउँ होला हामीलाई वैदेशिक रोजगारी मात्रै होइन यो सुरक्षा युद्ध जस्तो क्षेत्रमा आफ्नो चाहिँ देशको नागरिक पठाउने भनेको वैदेशिक रोजगारी मात्रै होइन जीवनको कुरा हो जीवनको एउटा परिवारको नागरिकको सुरक्षा चाहिँ नि विदेशमा कसरी प्रत्यावर्ति गर्न नसकिँदैन आफूले गर्न सकिँदैन भने त पठाउनु पनि भएन नि जस्तो इराकमा जुन घटना भयो होइन 2004 सन् 2004 र अहिलेको घटना यो दुवैमा तपाईँले त दुवैलाई नजिकबाट हेर्नुभयो होइन यो दुवैमा चाहिँ तपाईँको सरकारले अप्नाएको नीति अथवा सरकारको तदारुकतामा केही भिन्नता पाउनु भयो अब 2003 इराकमा घटना हुँदाखेरि त्यसो बेला हामीसित एक त अनुभव पनि थिएन दोस्रो कुरो त्यो घटनामा के थियो भने किडन्यापिङ आतङ्कवादी समूहले अपहरण गरेर केही दिनसम्म धेरै दिनसम्म बन्दक बनाएर पछि मारेको अवस्था हो छुटाउन सक्ने समय अब हाम्रो के थियो भने समयभन्दा पनि हामीसित संयन्त्र थिएन अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनसँग वार्ता गर्ने क्राइसिस म्यानेजमेन्ट गर्ने होस्टेज नेगोसिएसन गर्ने त्यसको लागि चाहिँ उनीहरूसँग सम्पर्क सूत्र स्थापना गर्ने च्यानलहरू खडा गर्ने त्यो हाम्रो चाहिँ क्षमता थिएन त्यो भएर नै त्यो बेला नि भन्दा अगाडि नै इराक त रोक्नै रहेको थियो मनी सचिव त्यो बेलामा तर त्योभन्दा यो अहिले चाहिँ के भने सबै संयन्त्र भएको अवस्था हो संयन्त्र भनेको मतलब के भने अफगानिस्तान मा हामीले श्रम स्वीकृति दिएर पठाएको अवस्था त्यस कारणले सरकारले गरेको रेस्पोन्स अहिले पोस्ट क्राइसिस चाहिँ राम्रो मान्नुपर्छ त्यो किनभनेदेखि तर अब तिनीहरू नागरिकको ज्यान बचाउन सकिएन त दुवै घटना एकै प्रकृतिका हुन् किनभने आतङ्कवादी हमलाबाट मान्छे मरे हामीले तिनीहरूलाई पठाउनु हुँदैन थियो त्यो एक्सपोजर पुर्याउनु रोक्नु सक्नु पर्थ्यो त्यो कमजोरी त हाम्रो पहिला पनि भयो अहिले पनि भयो उता सुन्नी मुसलमानहरूबाट भयो यता तालिबानबाट अब घटना एकै प्रकृतिको छ अब यसमा उसमा चाहिँ नि अलि अपहरण र बन्दी बनायो हुनाले केही समय टाइम एभाइलेबल थियो हामीलाई नेगोसिएसन गर्न सक्या भए छुटाउन सक्या भए अब यहाँ चाहिँ नि पहिले हानि छाएपछि केही पनि गर्नै सक्ने उपाय थिएन त्यति मात्रै हो अब जसरी चाहिँ यो अब प्रतिबन्ध लागू भयो नि अब होइन केही देशहरूमा अफगानिस्तानसहित पठाउन पाइँदैन भनेर तर के अब जाने क्रम तपाईँलाई लाग्छ रोकिएला त किनकि कति त अझ इलिगल बाटोबाट गइ नै राखेका थिए पहिले पनि होइन यो त्यसलाई कसरी रोक्न सकिएला र होइन रोक्न चाहिँ नि आवश्यक किन छ भन्दाखेरि लिगल्ली पठाउनु र गैर कानुनी तरिकाले ट्रान्जिट प्रयोग गरेर पठाउनु फरक हो किनभने जसरी अहिले सुनिन्छ अफगानिस्तान अथवा इराकमै पनि गइरहेछन् त्यो चाहिँ नि ट्रान्जिट प्रयोग गरेर इलिगल तरिकाले जान्छ मानव तस्करी नै हो जुन प्रक्रियाबाट मानिसहरू यसरी बाहिरिन्छन् नि होइन त्यो अवस्था आइपर्नुको कारण त हामी आफै हौ नि हामी आजको दिनमा होइन अरूको सुरक्षाको लागि हामी नेपाली खटिनु परेको छ र आफ्नो रगत दिनु परेको छ अहिले हेर्नुहोस् अब नेपालमा आउने विदेशी इन्भेस्टमेन्ट विदेशी वैदेशिक सहयोग तपाईँ टुरिज्मबाट आउने पैसा एक्सपोर्टबाट आउने पैसा सबै जोड्दा पनि त्योभन्दा बढी डबलभन्दा पनि बढी रेमिटेन्सबाट आउँछ होइन हाम्रो त्यत्रो त्यो नै स्रोत छ त्यस कारणले त्यो क्षेत्र अब हामीले विभिन्न कारणले यहाँको आन्तरिक विवाहीय परिस्थिति डिमान्ड पनि बढ्या छ यहाँबाट पुस पनि बढ्या होला त्यो विभिन्न कारणले त्यो गर्यो तर त्यो क्षेत्र चाहिँ महत्त्व दिए अनुसार त्यसलाई गर्नुपर्ने सुरक्षा त्यसमा जानेहरूको सुरक्षाको लागि हामीले गर्नुपर्ने काम चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ नि यसलाई गइरहेछन् भन्ने हिसाबले हेर्ने हिसाबले गर्नु भएन वास्तवमा त्यो सुरक्षा वैदेशिक कामदारको सुरक्षा चाहिँ अब 800 लास आउँछ होइन एक वर्षको 800 लास आउँछ अहिलेसम्म 10,000 मान्छे मरिसक्यो विदेशमा भन्ने कुरा छ यो पनि यो आतङ्कवादी घटनामा बेग्लै त्यो एकदम जोखिमपूर्ण डेन्जरस एकदम डर्टी डेन्जरस डिफिकल्ट भन्छ नि त्यस्तो कामहरूमा चाहिँ बढी हामी चाहिँ पठाउँछौँ तेस्रो दर्जाका मानिसको रूपमा हेरिन्छ होइन अब त्यो पहिलो नै होइन दोस्रो नै होइन तेस्रो नै अब झन्नै त्यस्तै भन्नु पऱ्यो किनभने अब विदेशमै पनि त विदेशी सैनिक छ होइन त्यो देशमा चाहिँ सुरक्षा चाहिँ नि अफगानिस्तानको सुरक्षा प्रणाली छ अब यो सुरक्षा कम्पनीबाट चाहिँ नि गरिएको सुरक्षा थर्ड ऱ्याङ्किङ टियरको चाहिँ नि सुरक्षा प्रदान गर्न चाहिँ गइरहेको छ यहाँ त्यहाँ पनि तेस्रो देशको नागरिक हुन्थ्यो यहाँ त भयो भयो उहाँ पनि तेस्रो नागरिक चाहिँ तेस्रो दर्जा हुन्छ क्या त्यस्तो अवस्थामा चाहिँ हामीले तिनीहरूसँगबाट चाहिँ लिइरहनु परिरहेको छ अब यहाँ त संयुक्त राष्ट्रसङ्घमा नि काम गर्नुभयो नेपालको प्रतिनिधि भएर यस्ता घटनाहरूमा
संयुक्त राष्ट्र संघको जिम्मेवारी चाहिँ के हुन्छ एउटा के भने मानव अधिकारको कुरा एउटा स्वतन्त्रताको कुरामा संयुक्त राष्ट्र संघले केही गर्न सक्छ कि सक्दैन किन अगाडि आउँदैन अब संयुक्त राष्ट्र संघको महासन्धि नि छ कन्भेन्सन फर प्रोटेक्सन अफ राइट्स अफ माइग्रेन्ट वर्कर्स एन्ड देयर फ्यामिलीज भन्ने छ हैन त्यसमा अब हामी आफै पक्ष राष्ट्र छैनौ ती दिने राष्ट्रहरू पनि पक्ष राष्ट्र छैनन् कयौं आईएलओ महासन्धिहरू अभिसन्धिहरू छन् जसमा नेपाल पक्ष राष्ट्र छ ती लिने राष्ट्रहरू छैनन् त्यसमा पनि अधिकारहरू चाहिँ श्रमिकहरूको अधिकारहरू तोकिएका छन् हैन त्यो अधिकारहरू चाहिँ नि पहिले उनीहरूको प्रत्याभ त्यसमा चाहिँ सिक्युरिटी चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने छ त्यस्तो अवस्थामा संयुक्त राष्ट्र संघले अब बेला बेलामा वक्तव्यहरू निकाल्नेहरू छ संयुक्त राष्ट्र संघकै आफ्नै पनि मानिसहरू चाहिँ जोखिममा छ तर संयुक्त राष्ट्रसङ्घकै कम्पाउन्डमा पनि नेपालको गोर्खाहरू पहिले परेका थिए हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उनीहरूले पनि त्यो चेतना त होला तर संयुक्त राष्ट्रसङ्घभन्दा पनि खास गरेर त्यो लिने राष्ट्रहरू र त्यहाँ भेडा नेपालका सेक्युरिटी गार्ड प्रयोग गर्ने राष्ट्रहरू बढी संवेदनशील हुनुपर्छ हामीले तिनीहरूलाई बढी झकझगाउनुपर्छ यो केसमा जस्तो लाग्छ अनि कुनै हिसाबले नि यो चिजलाई मतलब एउटा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्छ कि सक्दैन अब इराकमा मान्छे चाहिँ मारेको केसमा चाहिँ कम्पनीको विरुद्ध मुद्दा चलेर त्यसको क्षतिपूर्ति पनि तिराइएको घटना छ त्यस कारणले यसमा पनि के गर्नु पऱ्यो भने अब क्षतिपूर्ति चाहिँ कम्पनीलाई जिम्मेवार जवाफदी त बनाउनु पऱ्यो उनीहरूलाई त मुद्दा हालेर क्षतिपूर्ति गरेर जहाँ सहयोग लिन सकिन्छ वकिलहरू क्यानाडामा अमेरिकन कम्पनी होला कि क्यानाडियन कम्पनी जस्तो लाग्छ तिनीहरूलाई जहाँ छ त्यहीँ मुद्दा हालेर कहाँ मुद्दा लाग्छ त्यो हेरेर गर्नुपर्छ तिनीहरूलाई जवाफदी बनाउनु त्यो क्षतिपूर्ति एउटा हो अब यो त ब्रिटिस कम्पनीमा कार्यरत थिए ब्रिटिस रहेछ हजुर ब्रिटिसमा थिए अनि अब ब्रिटिस कम्पनीले चाहिँ अब बिमा चाहिँ दिने भन्ने कुरा भर्खरै आएको छ तर अलिकति हास्यास्पद कुरो चाहिँ जुन क्यानेडियनहरूको तर्फबाट आयो होइन जुन विज्ञप्ति चाहिँ यिनीहरू चाहिँ हाम्रा परिवारका सदस्य सरह थिए भनेर त्यति भनेर मात्रै पन्छिन एउटा चाहिँ त्यति सम्पन्न राष्ट्रले अलिकति मिल्छ नैतिकताको हिसाबले किनकि सुरक्षा त र अनि हाम्रा नागरिकहरू सुरक्षित छन् भनेर क्यानेडियन गभर्मेन्टले चाहिँ विज्ञप्ति निकाल्नु त्यो कतिको तपाईँलाई ऊ लाग्छ होइन सर्वसाधारणले बुझ्ने भाषा भने तपाईँको घरमा इनार छ इनार सफा गराउनु पऱ्यो मान्छे तल पस्यो त्यहाँ पसेको बेला चाहिँ अक्सिजन पुगेन मृत्यु भयो भने तपाईँको जवाफदी हुन्छ कि हुँदैन होइन त्यो जाने मान्छे त जोखिम बिहोर जाने जाने उसले गर्नुपर्छ अर्कोलाई धायर गराए हुन्छ कन्ट्याक्ट गराए हुन्छ त जवाफदेही हुन्छ नि त्यस कारणले त्यो जवाफदेहीबाट उनीहरू पनि उम्गाउन पाउँदैनन् उनीहरूले पनि यस्तो किसिमको सफ्ट किसिमले चाहिँ नि टार्गेट हुने गरेर मान्छेहरूलाई भर्ना गर्न पाउँदैन र जहाँसम्म संवेदना देखाएको कुरा ठिकै छ तर क्षतिपूर्ति अथवा अरू यसको लागि दिनुपर्ने कम्पेन्सेसनहरूको लागि चाहिँ उनीहरूको क्यानेडियन सरकारको तर्फबाट छुट्टै पहल हुनुपर्छ बिमा कम्पनीबाट छुट्टै हुनुपर्छ त्यो जुन विदेशी कन्ट्राक्टर कम्पनी चाहिँ उनीहरूबाट छुट्टै चाहिँ कम्पेन्सेसन लिनु सरकारले दिने भनेको त्यो नोमिनल टोकन हो होइन त्यो चाहिँ गर्नु पहल गर्नुपर्छ ताकि ती मान्छेहरू तिनीहरू जवाफ दिए भने भोलि यस्तो केस पर्दा हामीले चाहिँ यो ठुलो आपत्ति आइलाग्न सक्छ भने उनीहरूले सचेत हुन् भन्ने हिसाबले पनि गर्नुपर्छ त्यो पैसा आउने हिसाबले मात्रै होइन अनि यहाँ मानिसलाई अलिकति सचेत तुल्याउने होइन जस्तो चाहिँ कतिलाई त अब थाहा छ कि चाहिँ यो चाहिँ खतरा युक्त क्षेत्रहरू हुन् भनेर होइन त्यो थाहा हुँदाहुँदै पनि मानिसहरूका अनेक बाध्यता पनि हुन्छन् व्यवस्था हुन्छन् होइन अस्ति सुन्दै थिएँ मैले एउटा एक्स रिटायर्ड आर्मीको मान्छेको कुरा कि चाहिँ अब 2400 रुपियाँ पेन्सन आउँछ आर्मीमा 18 वर्ष काम गरेँ अब 2400 रुपियाँले म के गरौँ हप्ताको 1 किलो मासु आउँछ किनभनेदेखि अब मैले मेरो जीवन मेरो परिवारलाई कसरी धान्नु त त्योभन्दा ठुलो बाध्यता त अरू केही हुँदैन जब रोजगारीको अवसर छैन जब उनीहरूले अल्टरनेटिभ पाउँदैनन् भने यसप्रति अब भविष्यमा सरकारले चाहिँ यसलाई चाहिँ निरुत्साहित पार्न अलिकति प्रचार प्रसारमा पनि बढी ध्यान दिनुपर्छ कि अब यो दुई पक्ष चाहिँ एउटा चाहिँ सुरक्षामै काम गर्न जानेहरूको लागि चाहिँ जुन त्यो हाम्रो नेपालको लागि तुलनात्मक लाभ भएको क्षेत्र हो किन त्यसमा पैसा पनि बढी आउँछ ट्रेन्ड मान्छेहरू पनि छन् गोर्खाको नाम इमेज पनि हाम्रो छ त्यस कारण त्यो सेक्टरलाई बन्द गरिदिँदाखेरि त्यसबाट आउनुपर्ने सुविधा र इम्प्लोइमेन्ट पाउने अवसरहरू पनि वञ्चित हुन्छ त्यस कारणले त्यो होइन त्यसमा चाहिँ नि सुरक्षाका चाहिँ प्रत्याभूतिहरू बढाउने र चाहिँ कन्ट्राक्टर कम्पनीलाई जवाफदेही बनाउने त्यो र सम्बन्धित सरकारसँग पनि लिने त्यतापट्टि गर्नुपर्छ यो अर्को चाहिँ सुरक्षा जोखिम भएका ठाउँमा अन्य काम गर्न गएका छन् नि अन्य काम गर्न गएका छन् तिनीहरूलाई चाहिँ सचेतनाको कुरा आयो किनभने अब तपाईँले भने यहाँ पनि भए नि तिनीहरू त थाहा पाएर जान्छ होइन कुक हुन
घरैलु कामदार हुन गएका थिए तिनीहरू कुनै सैनिकमा सुरक्षाको काममा गएका थिएन त्यो अरू गैर सुरक्षाको काममा जाने मान्छेहरू पनि सुरक्षाको खतरामा जोखिममा चाहिँ अगाडि पर्छन् होइन त्यसको लागि अब सरकारले अलिकति अब एडभाइजरी जस्तो भनौँ न अब यसरी जान हुँदैन उस्तो हुँदैन भन्ने किसिमले अब देश रोक्ने भने एउटा पक्ष हो अर्को जाँदाखेरि सुरक्षा उपाय अवलम्बन गराउनुपर्ने तरिकाहरू त्यो त्यो बारेमा चाहिँ के ग्यारेन्टीहरू छ यिनीहरूको सुरक्षाको बारे भनेर कामदारको कम्पनीहरूसँग लिने प्रक्रियाहरू अलिकति चाहिँ चुस्त बनाउनुपर्छ हामी भविष्यमा नि यो जुन निर्भर छौँ नि यहाँले भने जस्तै होइन रेमिटेन्समै पूर्ण रूपमा भने जस्तो देश निर्भर छ त्यो अवस्थाबाट चाहिँ हामी हाम्रो जीवनकालमा हामीले पार पाउँला कि नपाउँला अब अलि स्किल सेक्टरमा जानु पऱ्यो अब हामी चाहिँ अहिले चाहिँ डर्टी डेन्जरस डिफिकल्ट क्लिन थ्री सी र थ्री डी भन्छ क्या डर्टी डेन्जरस डिफिकल्ट तपाईँ सुन्नुभएको छ थ्री सी भनेको चाहिँ सानो मान्छेहरू क्लिनिङ केयरिङ कुकिङ अब यस्तो 97% चाहिँ हथौडा पनि चलाउन नजाने अनस्किल्ड मान्छे पठाउँछौँ अब अहिले जति पनि अर्गनाइज सेक्टरमा गएको छ तिनीहरू त्यति खतरा छैन जस्तै युएईतिर कतारतिर चाहिँ तपाईँहरू एयरलाइन्समा होटेलमा दिनु तिनीहरूको चाहिँ खतरा कम छ यदि त्यो सेक्टरमा अलिक प्रोफेसनल सेक्टरमा चाहिँ मान्छे चाहिँ गयो भने फिलिपिन्सहरूले श्रीलङ्काहरूले त्यस्तो गर्छन् त्यो सेक्टरमा अलिकति अपग्रेड गर्नुपर्छ एउटा कुरा किनभने यो चिज चाहिँ घटाउन अब किन विदेशमा रोजगार जाने भन्ने कुरो घट्दा त घटेर जिरो त हुँदैन व्यवस्थित गर्नुपर्छ 40,000 मान्छे चाहिँ साउदी अरेबियाको जेलबाट छुट्याएको रहेछ एक वर्ष अघिल्लो वर्ष क्या छुट्याएको मात्रै 40,000 कति जेल पऱ्यो कति नेपालीहरू 40,000 नेपाली त्यो कतिको एक्जरेट हो कि थाहा छैन मलाई 40,000 मान्छे जेलबाट छुट्याएको भने रेकर्ड छ ल अब भनेपछि त्यो कति वर्षमा छुट्याएको त्यो 40,000 त जेलमै पर्नुपर्ने अवस्था भनेपछि कस्तो कन्डिसन होला भने चाहिँ त्यो विकराल समस्या छ नि त्यसलाई चाहिँ अलिकति यो क्षेत्रलाई चाहिँ हामीले अझै पनि अलिकति रेगुलर जुन यसले दिएको योगदानको तुलनामा यसलाई ध्यान चाहिँ दिएको छैनौँ हामीले बातमा तदारुकताका साथ यसपाल सरकारले पहल गर्यो होइन यो घटनामा एउटा भनाइ अर्को के सुन्नमा आउँछ भनेदेखि अझ कति लासहरू होइन खाडीका कति देशमा नेपालीहरूका त्यत्तिकै सडेर बसिरहेछन् कोमामा बसिरहेछन् सडेर बसिरहेछन् होइन त्यसलाई पनि त्यसै गरी ल्याएर त्यसको एउटा टुङ्गो लगाउने प्रक्रियामा लाग्न सक्दैन अब नेपाली नागरिक सायद आतङ्ककारी घटनामा मरोस् असुरक्षामा मरोस् एउटा कन्ट्राक्टर चाहिँ कन्स्ट्रक्सन कम्पनीमा लडेर चाहिँ केही घाइते होस् त्यो सबै नेपाली नै हो त्यहाँदेखि सबैलाई बराबर नै गर्नुपर्छ यसको अलिक पोलिटिकल भ्यालु भावना यसलाई बढी रेस्पोन्स छिटो सङ्ख्या पनि धेरै र एकैचोटि अलिक सकिङ भावनाले गरेको हो त्यो वास्तवमा तिनीहरूलाई ल्याइनुपर्छ जुन तदारुकता यो ढङ्गले देखाएको छ अब जम्मै मेकानिजम मोबिलाइज भएको छ नि सबै नागरिकको भ्यालु तिनी हो त्यस कारणले तिनीहरूलाई अब यहाँ कसले पैसा तिर्ने खर्च कसले गर्ने अब त्यो चाहिँ मुद्दा छ कम्पनीसँग छ त्यस कारणले ल्याउन हुँदैन कसले हेर्ने भने त्यस्तो किसिमको आएको देखिन्छ वास्तवमा त्यसमा चाहिँ राज्यको जवाबदेही त्यो पठाउने राज्यको जवाबदेही बढी हुन्छ त्यो लिने राज्यको पनि हुन्छ किनभने जहाँ छ नि होइन किनभने हाम्रो देशको नागरिकको सुरक्षा त उसले भन्दा हामीले नै बढी गर्नु पऱ्यो त्यस कारणले त्यो हामीले लिनुपर्छ हस् मधुरमन आचार्यजी यहाँसम्म आएर सुमनसँग कार्यक्रममा यति जानकारी र यहाँको विश्लेषणहरू दिनुभयो त्यसको लागि हामी आभारी छौँ धन्यवाद सुमनजी र मधुरमन आचार्यजीले भने जस्तै हामीले यही जीवनकालमा हाम्रा नागरिकहरू 3C र 3D काममा बाहिरिँदै गएको देख्न नपरोस् हामी यति नै अपेक्षा गर्न सक्छौँ आजको लागि नमस्कार